यदि तपाईहरुलाई योग अभ्यास गर्न मन छ तर कहाँबाट सुरु गरौँ जस्तो लाग्छ भने आउनुस् मसँग यो 15 मिनेटको अभ्यास गर्नुस्। हामी आसनहरु गर्ने छौं, मन्त्र जप्ने छौं र प्राणायाम पनि गर्ने छौं, जसले गर्दा तपाईको मन मात्र नभए शरीरलाई पनि चुस्त बनाउने छ। आउनुस् सुरु गरौँ। पहिले सजिलोसँग पलेटी मारेर बसौं। यदि पलेटी कसेर बस्न गाह्रो हुन्छ भने तपाई कुर्सीमा पनि बस्न सक्नुहुन्छ। अब टाउको, घाँटी र ढाडलाई माथिदेखि तलसम्म सिधा बनाउनुस्। लामो सास लिनुस् र बिस्तारो सास छोड्नुस्। दुई हत्केलालाई छाती अगाडि जोड्नुस्। अब म सँगसँगै यो मन्त्र उच्चारण गर्नुस्। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतंगमय। ओम शान्ति शान्ति शान्ति। एकैछिन मन्त्रको तरङ्गलाई शरीरमा अनुभव गर्नुहोस्। बिस्तारै हत्केलालाई मार्नुस्, तातो बनाउनुस् र आँखामा हलुकासँग राख्नुस्। अब मुस्कुराउँदै आँखा खोल्दै बिस्तारो हत्केलालाई घुँडामा राखिदिनुस्। अब हामी उठौं र हाम्रो जोड्नीहरुको व्यायाम गरौं। दुईटै हातलाई कमरमा राखौं र बिस्तारै दाहिने खुट्टाको कुर्कुच्चा उचालेर पुरै खुट्टालाई क्लकवाइज डाइरेक्सनमा 3 पटक घुमाऊ। 1 2 3। अब एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाऊ। 1 2 3। त्यसै गरी देब्रे खुट्टाको कुर्कुच्चालाई उचालेर पुरै खुट्टालाई क्लकवाइज डाइरेक्सनमा 3 पटक घुमाऊ। 1 2 3। अब एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाऊ। 1 2 3। अब कम्मरलाई घुमाऊ। पहिले क्लकवाइज डाइरेक्सनमा सास लिँदै पछाडी, सास छोड्दै अगाडि। फेरि 2 पटक गरौँ। राम्रोसँगले कम्मरलाई सबै दिशामा मजासँगले घुमाऊ। सास लिँदै पछाडी, सास छोड्दै अगाडि। अब एन्टी क्लकवाइज डाइरेक्सनमा पनि घुमाऊ। सास लिँदै पछाडी अनि सास छोड्दै अगाडि। सबै दिशामा राम्रोसँगले तन्किने गरी घुमाऊ। मजासँगले चारैतिर। सास लिँदै पछाडी अनि सास छोड्दै अगाडि। अब हातलाई मुट्ठी पारेर छाती अगाडि यसरी राखौं। बिस्तारो सास लिँदै नाडीलाई घुमाउँदै हातलाई अगाडि लैजाऊ र सास छोड्दै नाडी घुमाउँदै छातीतिर फिर्ता लिएर आऊ। अगाडि लैजाँदा सास लिँदै मुट्ठी खोल्दै केही दिएको जस्तो गरी नाडी घुमाऊ र आफूतिर ल्याउँदा मुट्ठी कस्दै केही लिएको जस्तो गरी नाडी घुमाऊ। फेरि एक पटक गरौँ। सास लिँदै अगाडि, सास छोड्दै आफूतिर। अब हत्केलालाई काँधमा राखौं। दुईटा कुहिनोलाई जोडौं। सास लिँदै कुहिनो उचालेर काँधलाई घुमाऊ। सास छोड्दै कुहिनोलाई तल झारौं। अब फेरि 2 पटक। सास लिँदै माथि, सास छोड्दै तल। सास लिँदै माथि, सास छोड्दै तल। अब अर्कोतिरबाट घुमाऊ 3 पटक। सास लिँदै माथि, सास छोड्दै तल। यसले हाम्रो अररी राखेको काँधलाई खुला गर्छ। सास लिँदै माथि, सास छोड्दै तल। अब हातलाई तल राखौं। सिधा उभियौं र निउरिँदै चिउँडोले छातीलाई छुऔं। बिस्तारै क्लकवाइज डाइरेक्सनमा घाँटीलाई 3 पटक घुमाऊ। सास लिँदै पछाडी, सास छोड्दै अगाडि। सास लिँदै पछाडी, सास छोड्दै अगाडि। सबै दिशामा घाँटीलाई मजाले तन्काएर घुमाऊ। अब एन्टी क्लकवाइज डाइरेक्सनमा घाँटीलाई 3 पटक घुमाऊ। सास लिँदै पछाडी, सास छोड्दै अगाडि। कतै तपाईको जमिराखेको मांसपेशीहरू छ भने यसले खुलाउनलाई मद्दत पुर्याउँछ। सास लिँदै पछाडी, सास छोड्दै अगाडि।
यसपछि हामी आसनहरू सुरु गरौँ। आसन गर्दा श्वास प्रश्वासमा एकदमै ध्यान पुर्याउनु पर्छ। पहिले दुईटा खुट्टालाई जोडेर सिधा उभियौँ। बिस्तारो सास लिँदै हातलाई उचाल्दै टाउको माथि लिएर जाउँ अनि दुईटा हत्केलाका औँलाहरूलाई गाँसौँ। माथितिर हत्केलालाई पल्टाउँ र कुर्कुचालाई उचालेर लगभग 10 सेकेन्ड जति शरीरलाई ब्यालेन्स गरौँ। यो आसनले शरीर र मन ब्यालेन्स गर्न मद्दत पुर्याउँछ। एक टकले आँखाले अगाडिको कुनै पोइन्टमा हेर्नुभयो भने तपाईको सन्तुलन राम्रो हुन्छ। कुहिनोलाई सिधा राखौँ, तन्काउँ, शरीरलाई अग्लो बनाऊ। बिस्तारो सास छोड्दै हातलाई फुकाएर तल झार्दै कुर्कुचाले तल भुइँमा टेकौँ। तादासनले बच्चाहरूको हाइट बढाउन पनि मद्दत गर्छ। दुईटा खुट्टालाई अब 1 देखि 1.5 फिट जति फटाउँ। सास लिँदै दुवै हातलाई अगाडि उचालौँ। देब्रे हातलाई दाहिने काँधमा राखौँ र दाहिने हातलाई कम्मर पछाडि लगेर बेरौँ। सास छोड्दै टाउको र माथिल्लो शरीरलाई बिस्तारो बटार्दै दाहिनेतिरबाट पछाडि फर्काउँ। सकिन्छ भने तलतिर दुवै खुट्टाको कुर्कुचातिर हेरौँ। सास लिँदै बिस्तारो हात फुकाउँदै टाउको घुमाउँदै अगाडि फर्कियौँ। हातहरू फेरि सिधा पारेर अगाडि तन्काउँ। दाहिने हातलाई देब्रे काँधमा राखौँ र देब्रे हातलाई कम्मर पछाडि लगेर बेरौँ। सास छोड्ने क्रममा अप्पर बडी र टाउकोलाई बिस्तारो ट्विस्ट गर्दै देब्रेतिरबाट पछाडि फर्काउँ। सकिन्छ भने तलतिरबाट खुट्टाको कुर्कुचातिर हेरौँ। सास लिँदै बिस्तारो हात फुकाउँ, टाउको र शरीर घुमाउँदै अगाडि फर्कियौँ। हातहरूलाई अगाडि स्ट्रेच आउट गरौँ। स्ट्रेस रिलिज गर्न यो आसन असाध्यै राम्रो मानिन्छ। अब हातलाई तेर्साउँदै आफ्नो शरीरको सन्तुलन मिलाउँदै बिस्तारो घुँडाले भुइँ टेक्दै वज्रासनमा आउँ। वज्रासन हर्निया, पाइल्स, मेन्स्ट्रुअल डिसअर्डर, साइटिका र खास गरी डाइजेस्टिभ डिसअर्डर्सको लागि फाइदाजनक छ। अब हातले टेक्दै बिस्तारो खुट्टालाई तेर्साइदियौँ, ढाडलाई सिधा राखौँ। सास लिँदै दुईटै हातलाई उचालौँ र सास छोड्दै हात र माथिल्लो शरीरलाई खुट्टातिर झुकाउँ। ढाडलाई सिधा राखौँ र खुट्टालाई पनि सिधा तन्काउँ। टाउकोले घुँडा छुने होइन कि पेटले तिघ्रा छुने कोसिस गरौँ। ढाड सिधा राखेर झुक्दा शरीरको पुरै पछाडिको भाग तन्किएको अनुभव हुन्छ। यसले हाम्रो खुट्टालाई लचिलो बनाउन मद्दत गर्छ। सास लिँदै अब हात र शरीरलाई माथि उठाउँ। सास छोड्दै हातलाई तल झारौँ र कुहिनोले टेक्दै उत्तानो पल्टिदिउँ। अब दुई खुट्टालाई जोडौँ, दुवै हत्केलालाई हिपको तल छिराइदिउँ। अब सास लिँदै दुईटा खुट्टालाई सँगै माथि उचालौँ 90 डिग्रीमा। घुँडालाई सिधा राखौँ र पैतालालाई माथि फर्काइदिउँ। यदि खुट्टा 90 डिग्रीमा ठाडो भइराखेको छैन भने ठिकै छ। निरन्तर अभ्याससँगै बिस्तारो मांसपेशीहरू खुल्दै जान्छन् र खुट्टा लचिलो हुँदै जान्छ। यो आसनमा पेटमा बल पर्ने भएकोले पेट घटाउन यसले मद्दत गर्छ। अब सास छोड्दै दुवै खुट्टालाई बिस्तारो तल झारौँ। यसपछि घुँडालाई दोबार्दै पैतालाले भुइँमा टेकिदिउँ। कुर्कुचालाई हिपको नजिकै लिएर आउँ र हातले गोलीगाँठोलाई समातौँ। यसरी समाउन सकिन्न भन्ने हत्केलालाई भुइँतिर फर्काएर हिप पनि राखे पनि हुन्छ। अब बिस्तारो सास लिँदै हिप, पेट र छातीलाई माथि उचालौँ। सक्दो माथि उचालौँ। यसले ढाड दुखेको छ भने सन्चो गर्छ। यो दम र थाइरोइडका रोगीहरूको लागि पनि लाभदायक छ। महिनावारी भएका बेला यो आसनले तल्लो ढाडको दुखाइलाई कम गर्छ। अब सास छोड्दै तल आउँ र हातलाई फुकाउँ। यसपछि दुईटा हत्केलालाई टाउको मुनि लगेर औँलालाई बाँधिदियौँ। लामो गहिरो सास लियौँ र सास छोड्दै दुईटा घुँडालाई देब्रेतिर पल्टाइदियौँ। देब्रे घुँडामाथि दाहिने घुँडा र देब्रे पैतालामाथि दाहिने पैताला हुनुपर्छ। टाउको भने दाहिनेतिर पल्टिएको हुनुपर्छ।
सास लिँदै खुट्टा र टाउकोलाई बीचमा लैजाउँ। अब अर्कोतिर फर्क्यौँ। सास छोड्दै दुईटा घुँडालाई दाहिनेतिर पल्टाइदिउँ, टाउको देब्रेतिर। घुँडा र पैताला एकअर्कामाथि हुनुपर्छ। यो आसनमा मेरुदण्ड बटारिन्छ, धोएर निचोरेको कपडा जस्तै। स्क्विज एन्ड सोक इफेक्ट दिने यो स्पाइनल ट्विस्टले ढाडको र मेरुदण्डको नसाहरूलाई आराम दिन्छ र स्ट्रेस रिलिज गर्न मद्दत गर्छ। अब सास लिँदै टाउको र खुट्टालाई बीचमा लिएर आउँ। यसपछि हामी एकैछिन नाडी शोधन प्राणायाम गर्नेछौँ। यस प्राणायामलाई अनुलोम विलोम भनेर पनि चिनिन्छ। आउनुहोस्, बिस्तारोसँग कोल्टे फेर्दै पलेटी मारेर सुखासनमा बसौँ। ढाडलाई सिधा राखौँ, देब्रे हातलाई चिन मुद्रामा राखौँ यसरी, र दाहिने हातलाई यस्तो तरिकाले नसाग्र मुद्रामा राखौँ। चोरी औँला र माझी औँलाले निधारको बीच भागलाई छोइदिउँ। दाहिने नाकको प्वाललाई बुढी औँलाले खोल्ने र बन्द गर्ने गर्छौँ भने देब्रे नाकको प्वाललाई साहिली औँलाले नियन्त्रण गर्ने। हामी जहिले पनि देब्रे नाकबाट सास छोड्दै सुरु गर्छौँ र त्यसरी नै अन्त्य पनि गर्छौँ। कुहिनोलाई छातीबाट अलिकति टाढा राख्नुपर्छ, जसले गर्दा सास फेर्न सजिलो हुन्छ। अब आँखा बन्द गरौँ र सुरु गरौँ। पहिले दुईटै नाकको प्वालबाट गहिरो सास लियौँ। दाहिने नाकलाई बुढी औँलाले बन्द गरौँ र देब्रे नाकबाट सास छोडौँ। देब्रेबाट सास लियौँ। अब देब्रे नाकको प्वाल बन्द गर्दै दाहिनेबाट सास छोडौँ। अनि दाहिनेबाटै सास लियौँ, सास छोडौँ र सास लियौँ, सास छोडौँ र सास लियौँ। यही प्रक्रियालाई अब केही राउन्ड दोहोर्याउँ। सास लिँदा र छोड्दा आरामसँगले लामो समय लिएर गरौँ। सास लियौँ, छोडौँ, सास लियौँ अनि छोडौँ। नाडी शोधनले शरीरमा अक्सिजनको मात्रा बढाउँछ र हानिकारक टक्सिन्सलाई निकाल्न मद्दत गर्छ। यसले मनलाई शान्त बनाउँछ र तनाव हटाउन मद्दत गर्छ। ध्यान गर्नको लागि पनि यसले थप सहयोग गर्छ। यो प्राणायाम हरेक दिन गरेमा यसले शारीरिक, मानसिक र भावनात्मक रूपमा तपाईलाई चुस्त बनाउँछ। अब बिस्तारै देब्रे नाकबाट सास छोड्दै यो प्राणायामको अभ्यासलाई टुङ्ग्याउँ। अब बिस्तारै दुईटा हत्केलालाई छाती अगाडि जोडौँ। एकपटक लामो गहिरो सास लियौँ र अझ लामो समय लिएर सास छोडौँ। अब हामी 3 पटक ओम र ओम शान्ति उच्चारण गर्नेछौँ। शान्ति शान्ति शान्ति। दुवै हातलाई जोडेर मनलाई शान्त बनाएर ध्यानमग्न भएर बसौँ। आफ्नो पुरै ध्यान आफ्नो सासमा लगेर छोडिदिउँ। आफ्नो बन्द आँखाले तेस्रो नेत्रमा हेरौँ र आफ्नो पुरै ध्यानलाई सासतिर लिएर जाउँ। सबै कुरा बिर्सिदिउँ र सासमा ध्यान दिउँ। मनलाई शान्त बनाएर बसौँ। सासमा ध्यान। बिस्तारो आफ्नो समय लिएर आँखा खोलौँ। नमस्ते, शुभ दिन। तपाईहरूलाई हाम्रो यो अभ्यासले पक्कै पनि आनन्दी बनाएको छ।
तपाईहरुलाई यो भन्दा लामो अभ्यास गर्न मन छ भने हामीहरूले हरेक दिन 1 घण्टा लामो अनलाइन योगा क्लासेसहरु सञ्चालन गरिराखेका छौं। त्यो क्लासेसहरु जोइन गर्नको लागि तपाईहरुले डिस्क्रिप्सन बक्समा डिटेल हेर्नु होला। धन्यवाद।